यागले गरिसकेको छ आँखा पकाले छ औलेला पैसा पैसा आउनु मलाई कति मान्छेले घुम्नु गएको त्यो यस्तो त तेलल्लो रह्यो फेरि फेरि सब हेरिन ल्यायो बाहिर त्यही कारणले त हुँदैन बिल्डिङ पठायो कैलाश बिल्डिङ बजार कहाँ ल्यायो त्यसपछि अझ त्यत्तिकै खेर फेरि हरायो अनि वाला गर्नु पर्यो दही लोटो त्यहाँ छँदैछ खाउन लिने हो मान्छे नै भएन भने सुक्ने नभएन सुक्ने बिरालोले ऊ खानु पनि भएन चिया खानु पनि भएन
मेरे हर दे ऐसे के नहीं सकता छाला खारो गएछ छाला हेरे के हुन उगा मिनलाई आउँला तापिन्छन् र ताप्यो नि हात आउँछ जुम्ला गयो भने गरिदियो सुरङ किन्नुपर्छ गोपालले पनि कोबो किन्नु पऱ्यो होइन मैले पकाएर Basta que vos एकैछिन अझै 21 हो मिचिकन जराउने पनि औषधि नहुने हजुर लल्ला होला दे आगो झुक्यो उठ्नु न उठिन्छ अल्फो है अल्फो घरमा लाग्छ न लागि राख्नु पर्छ लाग्दैन किनले ल फेरि निकाल्न गयो होला चिया हो यो चाहिँ चिया लोकल चिया अयो सर सुन्नु न यार सर माथि जाने छ खरे के न माथाबाट ल्याउने वो गरे जा धुके म लोकल चिया अरे मैंने को भेड़ में कुछ सुना जो आया है तो मैं ये कॉल नहीं है
ते टोकन मित्र तो आले ना घरमा जाईल नि क्या ए को बात छोट्या छ आ मङ्गल बेला खिर लायो भात खान नसकेन टन्न खायो गयो बेसी खेद्दा लिएर आएपछि आलु धरे नि त्यहाँ नलाउने हान्छ यार यो त भाग केटा भाग उहिले बनाउँथ्यो यार त्यहाँ पानी छ नि त्यहाँ नजिक ल हुन्छ हामी भिडियो बनाउन लागेको छौँ अहिले ल काले त त्यो पनि भात खान्छ ल यता के हटाउनु हो भने चिल्ली बिल्ली बस्नु हुन्छ तिमीलाई त्यो उयसमा मै मिलाइदिनु भन्ने विचार हो दार्जिलिङ हो Morning everyone. Wow. Man.
तिनीहरू म पनि पिएचडी छु एक बजे अनि यो केला सिजुरो काले खालाउनु अहिले तान्ने हो नि होला हाल हाल औला घाम लाग्छ अनि त हुँदा आमा नुन पुरा ल्याऊ बाबा उ गर पानी हाल ए बा छोर ओइ रोटियार saya
बुढाइने नि यता सालाको ए कान्छा यतै मेरोमा आछ जति ऐश परेको हातले दे हात लादी हापे त ल्याउने खचाउँदा नि सरिकन आएको थियो यहाँ 3-4 दिन चरिया गरेर त हामी असल माछा घोरा अक्को हरेल पनि तुम्बै हो त्यो काचै छ कि काँचै छ यति कति लिने हो बर्बाद भइगयो छत्री नलिने भन्ने विचार हो मान्दैनन् मजा घोरा भए पनि लुटुक्क त छोप्ता मजा लाटा हान्ने जाति हाममा पनि मजाले लिनु त एउटा लैजानु पर्ला भिडियो पनि बनाउनु पर्यो यहाँ सबै ल्यायो त एउटा हजुर अन्नाले हुन्छ न फुकिदिनु त बाबु
Quay qua. Serador. Qua. आउँदैन त नि आउँछ त्यतिको होइन भइगयो कान्छो बाई तल घर लिएर गयो त त्यो पनि लिँदैन त्यो पनि छुट्टै खाना खाला अन्त डिलिभरी हामीले दिँदैन नि जो खान्छ खाटेर दिनु खाटेर आयो त्यो धेरै धन्य भएको सामान राख्नु पनि छ सुकाउनु पनि छ
त्यो सबै गरिसक्यो त हामी जान्छौँ माथि अनि खबर काट्छौँ आमाहरूलाई ट्रेन एकछिन एमा पेको जाइदा कति छिटो गइरहेको छ कुहिरो ऊ माथि देखिने चाहिँ भेडाहरू हुन्थे कति धेरै छन् यार
तिमीहरूले खाना खाल्यौ हामीले पनि खाने त होला अब उठीको उठीको बस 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 अनि बरु तिमीहरू सजिलो भयो खुब सजिलो भयो काट्नु सजिलो हुन्छ उता हेर्नु छैन
औषधी ल्याऊ की रोटामै खान सकिन्थ्यो तपाईँ पनि यहाँ पाला सुन्दा एकाएका जान्छ बाटो पनि उता गएपछि हुन्थ्यो तिमीहरू आफ्नै स्वर ढुक मैले पारी सङ्गीत गरेर पनि ढुकेनौ क्या तिमीहरू हामी झुक्दै हिँड्दा त गरिरहेको छ साथ गर्ने विचार छ भने गर्ने न तर अब आन्न टाल्नु हिँड्ने त्यसो झारेर किन उ गर्ने खुसी बोल्यो भने यस्तो भयो भन्ने कुरा सबैको हालत उस्तै खराब भएका छन् बिदर परिरहेको छ यस्तो बोल्नु किन खुसी त उनीहरू कति कति बज्छ 3-4 बज्छ तल हुन्छ ये तुम यार नहीं हाँ साला ये सुनते हो ये तो भिडियो नरम है लाइफमा बस्दियो न ओ